यस भिडियोमा हामी एक्जाम्पल नम्बर 6 सल्भ गर्नेछौँ। एक्जाम्पल नम्बर 6 मा सोधिएको छ cos to the power 6 theta plus sin to the power 6 theta is equal to 1/4 multiplied by 1 plus 3 cos squared 2 theta। यसलाई हामीलाई प्रुभ गर्नुपर्ने। ओके, सो यहाँ फेरि यो धेरै कम्प्लिकेटेड प्रब्लम लागिरहेछ। जब हामी यस्तो कम्प्लिकेटेड प्रब्लम पाउँछौँ एक्जाममा भने हामी के गर्न प्रयास गर्छौँ कि हामी लाइक बेसिक स्टेप्सहरू के हुन्छन् हामी त्यो क्यारी आउट गर्छौँ। बेसिक स्टेप यहाँ म हेरिरहेको छु कि यहाँ जुन cos to the power 6 theta plus sin to the power 6 theta छ, यसलाई म केही सिम्प्लिफिकेसन गर्न सक्छु किनभने उतातिर त सिम्प्लिफाई गर्न मैले सक्दिनँ। यसले लाइक त्यहाँ केही पनि एउटा cos 2 theta बाहेक केही पनि सिम्प्लिफाई गर्न सकिँदैन र कुनै ग्यारेन्टी छैन यो cos 2 theta बाट म यहाँ cos 6 theta सम्म पुगिहाल्छु। त्यस कारणले यहाँ यो कम्प्लिकेटेड पार्ट छ र यसमा हेरौँ कि हामी के गर्न सक्छौँ। सो हामी यहाँ लिन्छौँ यहाँ LHS इज इक्वल टु cos to the power 6 theta plus sin to the power 6 theta। म स्क्वायर लेखिरहेको थिएँ। सो sin to the power 6 theta। यसलाई हामी हेरौँ, यसलाई हामी लेख्न सक्छौँ कि यो चाहिँ हाम्रो cos को लाइक cos स्क्वायर थेटा प्लस sin स्क्वायर थेटा लाइक यो दुवैको क्युब। म यस्तो किन गरेँ किनभने हामीलाई थाहा छ कि a क्युब प्लस b क्युब को फर्मुला हुन्छ a प्लस b ओके मल्टिप्लाइड बाई a स्क्वायर माइनस ab प्लस b स्क्वायर। ओके, यहाँ हामी हेरौँ कि यहाँ जे पनि यहाँ a छ त्यो a प्लस b को फर्ममा आउँछ र यहाँ हामी हेरौँ a चाहिँ हाम्रो cos स्क्वायर थेटा र sin स्क्वायर थेटा हाम्रो b छ। सो यो पक्कै पनि प्लसको फर्ममा आउँछ र हामीलाई थाहा छ कि cos स्क्वायर थेटा प्लस sin स्क्वायर थेटा 1 हुन्छ। त्यस कारणले म यहाँ स्क्वायरको क्युब लिएँ, क्युबको स्क्वायर लिएन किनभने क्युबको स्क्वायरलाई ब्रेक डाउन गर्न सकिँदैन। यहाँ वा कुनै पनि कुराको यहाँ हामी हेरौँ कि a स्क्वायर प्लस b स्क्वायरलाई हामी ब्रेक डाउन गर्न सक्दैनौँ। त्यस कारणले मैले यहाँ स्क्वायरको क्युब लिएछु। मिनिङ सेम छ, स्क्वायरको क्युब भन्दाखेरि 2 × 3 cos to the power 6 theta नै छ। अब हामी अगाडि हेरौँ यहाँ के हुन्छ। अब यहाँ हामी लेख्न सक्छौँ यो फर्मुला हेरेर कि यो हुन्छ cos स्क्वायर थेटा प्लस sin स्क्वायर थेटा किनभने यहाँ हाम्रो भित्रका टर्म्सहरू जुन छन् यिनीहरू यो a भयो भने यो b भयो। सो a प्लस b त्यसपछि a स्क्वायर सो cos स्क्वायर थेटाको स्क्वायर cos to the power 4 थेटा त्यसपछि माइनस ab सो माइनस cos स्क्वायर थेटा मल्टिप्लाइड बाई sin स्क्वायर थेटा अनि प्लस sin स्क्वायर थेटाको पनि स्क्वायर सो sin 4 थेटा और sin to the power 4 थेटा। ओके गुड, अब हामी यहाँ हेरौँ हाम्रो जुन फर्स्ट टर्म छ त्यो त 1 नै गयो। सो यो 1 नै भइहाल्छ, यसलाई हामी नेक्स्ट स्टेपमा ओमिट गर्न सक्छौँ। भने उतातिर हेरौँ हामी अझै के सिम्प्लिफिकेसन हुन्छ। उतातिर चाहिँ हाम्रो cos to the power 4 थेटा र sin to the power 4 थेटा पनि छ। सो हामी दुवैलाई फेरि लेख्न सक्छौँ कि cos स्क्वायर थेटा को होल स्क्वायर प्लस sin स्क्वायर थेटा को होल स्क्वायर यति लेख्न सक्छौँ हामी। ओके, सो अब हामी हेरौँ यसलाई यसरी लेख्नु पर्दा अनि यहाँ माइनसमा यसलाई छाड्दौँ। यसले यो हामी हेरिरहेको छौँ कि सिम्प्लिफाई गर्न मिल्छ। यो चाहिँ सिम्प्लिफिकेसन हुन सक्छ किनभने हामीलाई थाहा छ कि sin of 2 theta इज इक्वल टु 2 sin theta इन्टु cos theta। यहाँ sin theta इन्टु cos theta छ, त्यस कारणले यसलाई सिम्प्लिफाई गर्न मिल्छ। तर हामी अहिलेको लागि छोडौँ, जबसम्म अझै सिम्प्लिफाई गर्न सक्दैनौँ हामी अगाडिको टर्म्सहरूलाई तबसम्म यसलाई एकछिन छोडेर राखौँ। अब हामी हेरौँ कि यहाँ a स्क्वायर प्लस b स्क्वायरको जुन फर्मुला थियो त्यो अब यहाँ काम लाग्छ। यहाँ हामी लेख्न सक्छौँ कि दिस इज इक्वल टु माथि हेरौँ यहाँ हुन्छ यो a प्लस b को होल स्क्वायर माइनस ab। यहाँ एक्चुअली माइनस ab हुँदैन, यहाँ माइनस 2ab हुन्छ। तर लाइक यो फर्मुला पनि लेख्न सक्छौँ र अर्को पनि लेख्न सक्छौँ। हामी यहाँ लेख्न सक्छौँ कि a माइनस b को होल स्क्वायर प्लस 2ab यो दुवै भ्यालिड फर्मुलाजहरू छन्। अब क्वेसन आउँछ कुन युज गर्ने र कुन बुझ्ने करेक्ट छ कुन सही छ भनेर। सो हामी यस्तो कन्डिसनमा फस्छौँ भने हामीले सधैँ ध्यान राख्नुपर्ने कि हामी के कुरालाई सिम्प्लिफाई गर्न सक्छौँ। ओके, हामी यहाँ हेरौँ हामीसँग यहाँ cos स्क्वायर थेटा र sin स्क्वायर थेटा छन्। सो हामी cos स्क्वायर थेटा र sin स्क्वायर थेटालाई एड गर्छौँ भने तब हामी सिम्प्लिफाई गर्न सक्छौँ। सो एड गर्नेवाला फर्मुला हाम्रो माथिको छ, सो हामी माथिको फर्मुला युज गर्छौँ। सो हामी सधैँ ध्यान राखौँ कि हामी के गर्न सक्छौँ त्यसपछि हामी कुनै फर्मुला इम्प्लिमेन्ट गरौँ। ओके, सो अब हामी हेरौँ यहाँ अब हामी लेख्न सक्छौँ यसलाई यो मानौ a छ भने यो b छ भने cos स्क्वायर थेटा प्लस sin स्क्वायर थेटा इसको होल स्क्वायर माइनस 2ab सो 2 sin स्क्वायर थेटा cos स्क्वायर थेटा वा cos स्क्वायर थेटा sin स्क्वायर थेटा फरक पर्दैन त्यसले इन्टु cos स्क्वायर थेटा र हाम्रो एउटा छँदैछ यता माइनस
cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा। ओके, अब हामी यसलाई अझै सिम्प्लिफाई गरौँ। सो हाम्रो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा 1 हुन्छ र 1 को स्क्वायर 1, सो यो हुन्छ हाम्रो 1 माइनस र उतातिर छ हाम्रो 3 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा। ओके, अब हामी यसलाई अझै सिम्प्लिफाई गर्न सक्दैनौँ। सो अब हाम्रो जुन फर्मुला छ sin स्क्वायर थीटा वा सिम्पली sin थीटा र cos थीटा को, त्यसलाई इम्प्लिमेन्ट गर्ने प्रयास गर्छौँ। ओके, सो हामी अझै अब स्पेस बनाउँ यहाँ र तल लेखौँ। अब हामी यहाँ तल लेख्न सक्छौँ अब कि दिस इज इक्वल टु 1 माइनस 3, अब बाहिर निकालौँ भने भित्र लेख्न सक्छौँ हामी कि यो हुन्छ 2 sin थीटा इन्टु cos थीटा को स्क्वायर। तर हेरौँ कि 2 को स्क्वायर त अब हामीले यहाँ जबरजस्ती राखेको हौँ, 2 को स्क्वायर यहाँ थिएन क्वेसनमा। सो हामी यो पुरा टर्मलाई नै, किनभने हामी हेर्न सक्छौँ कि यहाँ जुन यो प्रुभ गर्नुपर्ने छ यसमा पुरा टर्मलाई नै 4 ले डिभाइड गरिएको छ, मात्र यसलाई होइन। मात्र यसलाई गरे पनि हुन्छ, पछि गएर पुरा टर्म हामी निकाल्न सक्छौँ। ठिक छ, हामी त्यही गरौँ एक्चुअली, तर पुरामा एकैचोटि लिए पनि कुनै फरक पर्दैन। सो हामी लेख्न सक्छौँ यसलाई कि यहाँ डिभाइड बाई सबभन्दा 1/4 गरौँ। सो डिभाइड बाई 4 यसलाई गर्दै मैले। ओके गुड, सो यहाँ फर्स्ट को 3 हामी हटाउँ यताबाट। सो यहाँ हामी लेखौँ 1 माइनस 3/4, भित्रमा के भयो अब हाम्रो यो sin स्क्वायर्ड 2 थीटा, किनभने भित्रमा बच्छ हाम्रो sin 2 थीटा भने यसको स्क्वायर sin स्क्वायर्ड 2 थीटा। अब हामी एलसीएम लिहालौँ, जुन कि म सुरुदेखि नै भनिरहेको थिएँ कि हामी यही स्टेपमा गर्न सक्थ्यौँ, लाइक एकैचोटि 1/4 बाहिर कमन झिक्दिन्थ्यौँ हामी, तर हामी यही गरौँ। सो यहाँ हुन्छ हाम्रो 4 माइनस 3 sin स्क्वायर थीटा sin स्क्वायर 2 थीटा डिवाइडेड बाई 4। अब हामी हेरौँ कि यहाँ हामी अब कसरी यसलाई cos स्क्वायर 2 थीटामा कन्भर्ट गर्न सक्छौँ, जुन कि धेरै इजी छ एक्चुअलीमा, किनभने यहाँ हामी 4 माइनस 3 को भित्र 1 माइनस cos स्क्वायर 2 थीटा डाइरेक्ट गर्न सक्छौँ डिवाइडेड बाई 4। सो हामी 1/4 बाहिर पनि लेखे हुन्छ वा अहिलेको लागि यसरी लेखे पनि हुन्छ। ओके गुड, अब हामी फेरि अब हेरौँ यहाँ के गर्न सकिन्छ, लाइक तोडेर प्रयास गरौँ कि यहाँ के हुन सक्छन्। यो हुन्छ हाम्रो 4 माइनस 3 र माइनस माइनस प्लस, सो 3 cos स्क्वायर्ड 2 थीटा। ओके, अनि दिस इज डिवाइडेड बाई 4 छँदैछ हाम्रो। नेक्स्ट स्टेप हामी 4 बाहिर झिक्दिन्छौँ, यसरी 1/4 हामी लेख्न सक्छौँ। सो 4 माइनस 3 हुन्छ हाम्रो 1, अनि के बच्यो 1 प्लस 3 cos स्क्वायर 2 थीटा। आई थिङ्क यही प्रुभ गर्नुपर्ने थियो हामीलाई। हेरौँ यता, त्यही प्रुभ गर्नुपर्ने छ। सो इट इज डन। यहाँ हामीले कुनै स्पेसल रुल लगाएनौँ, लाइक रुल्स हामीले पढेकै छन्, केही फर्मुलाजहरू याद नहोला भने त्यो हामी हेर्न सक्छौँ, तर बेसिक मेथड जुन छ त्यो मेथड हामीलाई आउनु पर्यो, लाइक हामी के गर्दै जान्छौँ भने हाम्रो सल्युसन आउँछ। सो दिस इज इक्वल टु आवर RHS एन्ड हेन्स प्रुभड। सो मेन कुरा यहाँ फर्मुला याद गरेर पनि केही हुँदैन, लाइक फर्मुला याद गरे पनि तपाईँले फर्मुला युज कसरी गर्ने त्यो थाहा हुनु पर्यो। सो तपाईँ त्यो कसरी थाहा पाउनुहुन्छ, प्र्याक्टिस गरेर। सो म सुरु भिडियो लाइक फर्स्ट भिडियोदेखि नै भनिरहेको छु कि जति तपाईँ प्र्याक्टिस गर्नुभयो यस ट्रिगोनोमेट्री सेक्सनमा त्यति राम्रो हुन्छ, र सबै प्रब्लम तपाईँले प्र्याक्टिस गर्नुभयो तब पनि इक्जाममा तपाईँ सरप्राइज हुन सक्नुहुन्छ, कुनै एउटा नयाँ प्रब्लम आइदिन्छ। सो तर हामीलाई मेथड थाहा छ कि कसरी सल्भ गरिन्छ, कसरी सोचिन्छ, तब हामी त्यस प्रब्लमलाई सल्भ गर्न सक्छौँ। सो मेन कुरा यहाँ छ प्र्याक्टिस। सो लाइक प्र्याक्टिस मेक्स यु पर्फेक्ट, एन्ड ट्रिगोनोमेट्रीको केसमा यो धेरै ट्रु छ। सो अब हामी नेक्स्ट भिडियोमा कुन एक्जाम्पल सल्भ गर्नेछौँ, एक्जाम्पल नम्बर 7 सल्भ गर्नेछौँ।